अमिलो चोका सुन्ता लागलियो त्यस्तै छौ तिमी हेरेरै भुलियो अमिलो रसैले अमिलो रसैले साधु कि मायालाई मोहनी मन्तरले बाँधु कि मायालाई भ्याली बाहिर अनि काठमाडौँमा नेपालमा चाहिँ धेरै प्रोग्रामहरू गरिसक्यौँ तर विदेश चाहिँ पहिलोचोटि हो विदेश चाहिँ पहिलोचोटि हो बाहिर मेरो फेरि दिदी चाहिँ मेरो हाम्रै खलकको पनि पर्नुहुन्छ कि आफ्नै दिदी पर्नुहुन्छ हामी वास्तवमा चाहिँ हामी एकदमै सक्खै हो एक्साइटेड थोरै थोरै चाहिँ अलि डर पनि लागिरहेछ के हुने हो अब कसरी प्रस्तुति दिने हो नौलो ठाउँमा भन्ने भइरहेछ त्यही हो भएर मैले लगभग सँगै भन्दा पनि उति नै गऱ्यौँ होला उति नै होला दिदी चाहिँ छिट्टै लाइटमा आउनुभएको थियो कि भन्दा पनि मैले त्योभन्दा अगाडि गरेको सङ्घर्ष त अरूले थाहा भएन नि त मैले एल्बमहरू गरिसकेपछि चाहिँ गरिसकेपछि चाहिँ प्रोग्रामहरू पाएँ तर त्योभन्दा अगाडिको सङ्घर्ष त अब कसैले देखेन नि होइन त्यो त मलाई मात्रै थाहा छ निरन्तरता मात्रै दिइरहेको थियो अनि जब मैले एल्बमहरू गर्न थालेँ त्यो पछि चाहिँ मैले सफलता नै सफलता पाएँ नि त त्यो पछि चाहिँ मलाई त्यस्तो त्यो पछि त फिल नै भएन कहिले पनि कहिलेकाहीँ चाहिँ अब अहिले भरु कहिलेकाहीँ मेरो पनि दिन गएछ है भन्ने चाहिँ कहिलेकाहीँ हुन्छ होइन अनि अहिले चाहिँ भाइहरूको देखेर खुसी लाग्छ एकदमै कुनै बेला मेरो पनि त्यस्तै थियो भन्ने लाग्छ चिज गुरुङ दाईको लन्ठो दोहोरीहरू एकदम हेर्नु भएको छ म त पहिल्यैदेखि अझै भाइको त म दोहोरीको भन्दा नि नाचको डान्सको चाहिँ एकदमै फ्यान हो अनि मैले चाहिँ भन्थेँ भाइहरूलाई एक दिन पालो सबैको आउँछ भन्थ्यो तर आयो नि यसरी आँतिन्थ्यो होइन ऊ अनि मैले चाहिँ होइन सङ्घर्ष गरेर पालो सबैको आउँछ होइन त्यो आफूले के अरे त्यो बेला त्यो समय आफूले छोप्न सक्ने नसक्ने आफ्नो कुरा हो तर पालो सबैको आउँछ चाहिँ मैले भनिरहेको हुन्थ्यो खुसी छु उसको सफलतामा चाहिँ त्यो बेलामा दोरी साँझमै काम गर्नु उसले चाहिँ डान्सबाट सुरु गरेको अनि लाइभ दोरीमा यस्तो सबैले चिनलायो त्यो भन्ने त ऊ आफैले सोचेको थिएन नि त अनि अहिले चाहिँ यति धेरै सफलता अनि ऊ भन्दा नि म धेरै खुसी छु किनभने मेरो भाइ हो नि त हामी चाहिँ के नाताले दिदीभाइ भयो भने साथी जस्तो कि साथी जस्तो अनि ऊ अलि रिजर्भ टाइपको छ म अलि धेरै बोल्छु अनि बेला बेलामा मैले कराउँछु उसलाई साथी पनि हुनुहुन्छ अर्को सिटमा राखिदिने होला होइन सकेसम्म बोलाउँछु बोलेन भने म अर्को साथीसँग बोलिदिन्छु बसिदिन्छु त्यस्तो पीडा नै त होइन तर केही न केही त अब केही न केही अब नेपालमा हुँदाभन्दा केही न केही त महसुस त भइहाल्छ नै तर अब उहाँ गएर पनि हामी नेपाली होइन नेपाली समाज गुरुङ समाजको बिचमा नै रहन्छौँ त्यही भएर हामीले त्यस्तो त्यो दुःख त्यस्तो केही खड्केको छैन तर केही न केही भुले जस्तो त्यो त भइ नै हाल्छ उसले चाहिँ अब मेला महोत्सव अनि लाइभ दोरीहरू चाहिँ मिस गरिरहेको छ होला म गएपछि त्यो चाहिँ अलिक कम हुन्छ त्यही हो कता कता फाटाफुटी चाहिँ हो तर देखिएको छैन अब चाहिँ विदेश गएर चाहिँ आएपछि चाहिँ भाइ र मेरो खतरा लाइभ दोरी हुन्छ एकदमै मैले सुझाव सल्लाह दिइरहन्छु कि दिदी हुन त प्रत्यक्ष दोरीबाट नै आएको म कम्पिटिसनहरूबाट नै अनि हामी चाहिँ भाइहरूभन्दा अलि अगाडिको भयौँ त्यो भएर पनि अब बिचमा कि सुरुवातै गरिएन होइन सुरुवात नगरेपछि बिचमा चाहिँ घुस्न अलिक गाह्रो भएको मलाई तर म आउनेछु आउँछु साथीहरूलाई अनि मिडियालाई त्यसै गरी अडियन्सलाई भन्ने गर्छु कि मेरो चाहिँ काम चलेको हो नाम भन्दा पनि गीत चल्यो काम चल्यो तर नाम चाहिँ मेरो चलेको होइन होइन मैले गीत सँगसँगै कामहरू धेरै गरेँ तर नाम चाहिँ मेरो त्यति चलेको होइन पछिल्लो समयमा किनभने भिडियो हेर्ने बानी भयो नि त मान्छेले जति मान्छेले भिडियोमा देख्यो युट्युबमा देख्यो त्यति नै चिनिने त हो नि त्यही भएर चाहिँ म अलिकति ब्याक नै रहेको एकदम फ्रेङ्क रमाइलो हुनुहुन्छ दिदी पनि हामी सँगै त्यहीँ लम्जुङको घले गाउँमा हामी सँगसँगै गएको थियौँ कार्यक्रममा एकदम रमाइलो छ रमाइलो गर्नुहुन्छ पर जान लागिरहेको छ अब आएपछि मिस होला आएपछि चाहिँ अब हामीले यो मिस गऱ्यौँ भनेर भन्नेछ है तपाईँहरूलाई धेरै ठाउँमा गइसकेँ 15-14 देशमा गइसकेँ म चाहिँ सुरुमा गएको चाहिँ तमु टोयुला हङकङको आयोजनामा लोसारको कार्यक्रमै गएको हो हङकङबाट सुरु गरेको मेरो यात्रा चाहिँ धेरै गरे पनि पछिल्लो समयमा आफूले दुःख गरे अनुसार चाहिँ जस्तै कति दोहोरीमा नै गीत गाउन थालेको त 15-16 वर्ष नै भयो होइन त्यसपछि चाहिँ कति 7-8 वर्षपछि चाहिँ म कार्यक्रमहरू हिँड्न थालेको अहिले पछि फर्किनु परेको छैन
हार्दिक बधाई सँगै चिज गुरुङ दाई सँगै भीमु दी यहाँहरु दुबै जनालाई मेगा स्टार टिभीमा एकदमै धेरै स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद छ मेगा स्टार एलिना सबै जनालाई, मेगा स्टार हेरेर बस्नुहुने सबै जनालाई स्वागत छ दी। धेरै धेरै धन्यवाद छ मेगा स्टार हेरेर बस्नुहुने सबै जनालाई। आज दुईजना युके जाँदै हुनुहुन्छ कार्यक्रमको लागि, एक्साइटेड कतिको हुनुहुन्छ? रमाइलो भइरहेछ अहिलेसम्म, हेरौँ अब त्यहाँ कस्तो हुन्छ। मलाई पनि एकदमै धेरै रमाइलो त होइन, तर अब सदाको जस्तै कार्यक्रम गर्न जाने हो, जे होस् खुसी नै छु। चिज गुरुङ दाईसँगको कार्यक्रमको लागि यात्रा चाहिँ पहिलोपटक हो कि? विदेश यात्रा चाहिँ पहिलोचोटि हो बाहिर, मेरो चाहिँ हजुर बाहिर काठमाडौँतिर यति भ्यालीभित्र भ्याली बाहिरतिर चाहिँ गइराख्नु भएको छ? पहिल्यैदेखि सँगै हो त्यो के भन्छ भ्याली बाहिर अनि काठमाडौँमा नेपालमा चाहिँ धेरै प्रोग्रामहरू गरिसक्यौँ, तर विदेश चाहिँ पहिलोचोटि हो, विदेश चाहिँ पहिलोचोटि हो बाहिर मेरो। फेरि दिदी चाहिँ मेरो हाम्रै खलकको पनि पर्नुहुन्छ कि, आफ्नै दिदी पर्नुहुन्छ। हामी वास्तवमा चाहिँ हामी एकदमै सक्खै हो, एकदमै तिहारमा टिका पनि लाउनुहुन्छ कि? त्यो चाहिँ मौका जुरिया छैन, अब लाउनु पर्ला नि। दिदीको नि अब दाजुभाइहरू टन्ने छन्, मेरो दिदीहरू छन्, त्यही भएर त अभाव नखड्केर मात्रै हो। जस्तो चिज गुरुङ दाई त पहिलोपटक युके जाँदै हुनुहुन्छ, भीमु दिदी त पहिला पनि एकपटक गएर आइसक्नु भएको होइन, आज स्पेसली अलिक बढी एक्साइटेड चाहिँ चिज गुरुङ दाई नै हुनुहुन्छ होला, किनकि म पनि जान पाएँ हुन्थ्यो अलि राम्रो देश भन्ने एउटा तपाईँको सपना थियो होइन। एक्साइटेड थोरै चाहिँ अलि डर पनि लागिरहेछ, के हुने हो, अब कसरी प्रस्तुति दिने हो नौलो ठाउँमा भन्ने भइरहेछ, त्यही हो। भीमुदी एकै महिनाको लागि भए पनि आफ्नो नेपाल छोडेर बाहिर जानु पर्दा चाहिँ अलिकति कता कता पीडा भयो हो कि जस्तो अनुभव हुन्छ कि हुँदैन? त्यस्तो पीडा नै त होइन, तर केही न केही त अब केही न केही अब नेपालमा हुँदा भन्दा केही न केही त महसुस त भइहाल्छ नै, तर अब वहाँ गएर पनि हामी नेपाली होइन, नेपाली समाज गुरुङ समाजको बिचमा नै रहन्छौँ, त्यही भएर हामीले त्यस्तो त्यो दुःख त्यस्तो केही खड्केको छैन, तर केही न केही भुले जस्तो त्यो त भइ नै हाल्छ। धेरै समयको लागि होइन, एक महिनाको लागि, एक महिनापछि हामी टुप्लुक्क आइपुग्छौँ, त्यही भएर नि पिर त छँदै छैन। अलिअलि पिर त चिस्ताले हुनुपर्ने हो, छैन मलाई पिर छैन। उसले चाहिँ अब मेला महोत्सव अनि लाइभ दोरीहरू चाहिँ मिस गरिरहेको छ होला, म गएपछि त्यो चाहिँ अलिक कम हुन्छ त्यही हो, तर एक महिना मात्रै, एक महिना मात्रैमा मैले पहिले गाएको गीतहरू छन् धेरै। आफैले गाएको गीतहरू नपुग्ने हो कि भन्ने डर छ तपाईँलाई? अब आएपछि फेरि गर्नुपर्छ। भीमु दिदी त जस्तो अलिक बढी अफिसियलतिर नै लाग्नुहुन्छ होइन, लाइभ दोरीतिर त्यति धेरै हजुरलाई देख्थेनौँ हामीले भनौँ न होइन, लाइभमा चाहिँ देखिएको छैन म होइन, कता कता फाटाफुटी चाहिँ हो तर देखिएको छैन, अब चाहिँ विदेश गएर चाहिँ आएपछि चाहिँ बाहिर मेरो खतरा लाइभ दोरी हुन्छ एकदमै। मैले सुझाव सल्लाह दिइरहन्छु कि दिदीलाई, सबैजनाले युट्युब खोलेर चाहिँ गीतहरू राख्नु भएको छ, तपाईँ चाहिँ किन निष्क्रिय हुनुभएको, युट्युब खोल्नुहोस्, लाइभ दोरी खिचेर हाल्नुहोस् भनिरहेको हुन्छु मैले, अब गर्नुहुन्छ दिदीले? जस्तो अहिले पछिल्लो समयमा क्रेज त लाइभ दोरीकै छ अफिसियलको भन्दा पनि होइन, अब चाहिँ म पनि प्रत्यक्ष दोरीतिर नै लाग्नुपर्छ भन्ने सोच चाहिँ भीमु दिदीको पनि आउँछ? हुन त प्रत्यक्ष दोरीबाट नै आएको म, कम्पिटिसनहरूबाट नै, अनि हामी चाहिँ भाइहरूभन्दा अलि अगाडिको भयौँ, त्यो भएर पनि अब बिचमा कि सुरुवातै गरिएन होइन, सुरुवात नगरेपछि बिचमा चाहिँ घुस्न अलिक गाह्रो भएको मलाई, तर म आउने छु, आउँछु म होइन छिटै लाइभ दोरीमा। गीत चले पनि कहिलेकाहीँ अडियन्सहरूले चाहिँ दर्शकहरूको नजरमा भनौँ न होइन, गीत एकदमै चल्छ, तर कलाकार यो गायिका यो गायकले गाएको हो अथवा यो गायिकाले गाएको हो भन्ने कति दर्शकहरूले नोटिस गर्नुहुन्न होइन, भीमु दिदीलाई चाहिँ कतिको नोटिस गर्नुहुन्छ बाहिर हिँड्दाखेरि चाहिँ? मैले चाहिँ साथीहरूलाई अनि मिडियालाई त्यसै गरी अडियन्सलाई भन्ने गर्छु कि मेरो चाहिँ काम चलेको हो, नाम भन्दा पनि गीत चल्यो काम चल्यो, तर नाम चाहिँ मेरो चलेको होइन होइन, मैले गीत सँगसँगै कामहरू धेरै गरेँ तर नाम चाहिँ मेरो त्यति चलेको होइन, पछिल्लो समयमा किनभने भिडियो हेर्ने बानी भयो नि त, मान्छेले जति मान्छेले भिडियोमा देख्यो युट्युबमा देख्यो त्यति नै चिनिने त हो नि, त्यही भएर चाहिँ म अलिकति ब्याक नै रहेको हो जस्तो लाग्छ, तर काम चाहिँ चलेको है मेरो बाई द वे। अहिले गीत त एकदमै राम्रो सफलता पायो नि त गीतले त होइन? एकदमै दिदी चाहिँ अहिले थोरै ब्याक मात्रै भयो, तर पहिला त एकदमै हिट मान्छे हो, जुन गीत निकाल्यो त्यही गीत चल्या सुन्थेँ मैले, दिदीको धेरै चलेको गीतहरू छन्, अहिले अलिक ब्याक हुनुभएको छ, त्यही भएर मैले चाहिँ एकदम जगाइरहन्छु बेला बेला, अब गर्नुहोस् हाल्नुहोस् गीतहरू भन्छु कि। दिदी कतिको
बोल्दाखेरि त एकदमै फ्र्याङ्क हुनुहुन्छ होइन, कार्यक्रमतिर सेयरिङ गर्दाखेरि चाहिँ सँगै स्टेज कार्यक्रमतिर भनौँ न हिँड्दाखेरि चाहिँ दिदी कतिको फ्र्याङ्क हुनुहुन्छ सँगै हिँड्दा चाहिँ? एकदम फ्र्याङ्क रमाइलो हुनुहुन्छ दिदी पनि, हामी सँगै त्यहीँ लम्जुङको घले गाउँमा हामी सँगसँगै गएको थियौँ कार्यक्रममा, एकदम रमाइलो छ, रमाइलो गर्नुहुन्छ। आज अलिकति विशेष दिन तपाईँको लागि होइन, एकदमै धेरै के कुरालाई मिस गराउनु भएको छ यति बेला चाहिँ? खै झट्टै यही मिस गरेको छु भनेर दिमागमा त आएको छैन, भर्खर जान लागिरहेको छ, अब आएपछि मिस होला। आएपछि चाहिँ अब हामीले यो मिस गऱ्यौँ भनेर भन्नेछ है तपाईँहरूलाई। अच्छा, युकेको ठाउँमा कति बेला पुगौला जस्तो भएको छ कि छैन? हिजो बेलुका निदाउनु भयो तपाईँ? निदाउनु त निदाइनँ, तर के कारणले निदाइनँ भन्दा भोलि बिहान चाँडै उठ्नुपर्ने छ भनेर बेला बेला बिउजेबिउजै गरेँ कि। अब युकेमा गएर चाहिँ भनौँ न, अस्ति पनि भन्नुभएको थियो गुरुङ गीतहरू धेरै गाउनु पर्ने हुन्छ भनेर भन्नुभएको थियो, कतिको तयारी गर्नुभएको छ चिज गुरुङ दाइले चाहिँ? तयारी छौँ, तयारी नै छौँ के अरे, अब दिदी र म सँगै छौँ, अझै प्र्याक्टिस गर्छौँ, दुई चार दिन बाँकी नै छ। दिदी हजुरले कतिको गाउनुहुन्छ गुरुङ गीत? हामी चाहिँ विशेष गरी तमुधी युकेको आयोजनामा चाहिँ युके जान लागेको हौ। 31 डिसेम्बरमा चाहिँ हाम्रो कार्यक्रम छ, त्यसमा चाहिँ अब गुरुङहरूको महान पर्व लोसारको अवसर भएको भएर पनि हामीले विशेष गरी गुरुङ गीत नै गाउनेछौँ। त्यसमा भाइर मैले अब गीतहरू प्र्याक्टिस गरेको छौँ अनि हाम्रो आफ्नो गीत त भइहाल्यो नै, अनि गुरुङ गीतहरू पनि प्र्याक्टिस गरेको छौँ र युकेमा यो हाम्रो मेगा स्टार हेरेर बस्नुहुने जति पनि युकेमा हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ यहीँबाट निम्त दिन चाहन्छु। तमुधी युकेको आयोजनामा गरिएको कार्यक्रम 31 डिसेम्बरमा अल्दर्सरको एम्पायर हलमा हुँदैछ, तपाईँहरू सबैजनालाई चुन्नु निम्त है यहीँबाट मेन कार्यक्रमै 31 हुँदैछ, त्यसपछि अरू कार्यक्रमहरू पनि छ न त, तर हाम्रो मेन कार्यक्रम चाहिँ 31 डिसेम्बरमा हो, सबैजनालाई चाहिँ हुन चाहन्छु। भिमु दिदी जस्तो तपाईँ चाहिँ अहिलेसम्म कतिवटा देश चाहिँ कार्यक्रमको लागि भनेर गइसक्नु भएको छ? चारिसकेँ सबै जेस, धेरै ठाउँमा गइसकेँ, 15-12-13 देशमा गइसकेँ। तपाईँ सुरुमा प्रोग्रामको लागि जानुभएको यात्राको लागि कुन थियो कन्ट्री याद छ हजुरलाई? म चाहिँ सुरुमा गएको चाहिँ तमु टोयुला हङकङको आयोजनामा लोसारको कार्यक्रमै गएको हो, हङकङबाट सुरु गरेको मेरो यात्रा चाहिँ। ठ्याक्कै कति वर्षको सङ्घर्षपछि चाहिँ तपाईँले सफलता पाउनु भयो याद छ? सङ्घर्ष त धेरै गरियो नि, अब तर कस्तो भयो भने सङ्घर्ष धेरै गरे पनि पछिल्लो समयमा आफूले दुःख गरे अनुसार चाहिँ जस्तै कति दोहोरीमा नै गीत गाउन थालेको त 15-16 वर्ष नै भयो होइन, त्यसपछि चाहिँ कति 7-8 वर्षपछि चाहिँ म कार्यक्रमहरू हिँड्न थालेको, अहिले पछि फर्किनु परेको छैन। त्यसलाई त सोध्नै परेन, 10-12 वर्ष पछाडि गएन के भन्नुभयो? 10-12 वर्ष पछाडि पाउनु भएको सफलता हजुरले? मैले चाहिँ धेरै वर्षपछि सङ्घर्षपछि भएर मैले लगभग सँगै भन्दा पनि उति नै गऱ्यौँ होला, उति नै होला। दिदी चाहिँ छिट्टै लाइटमा आउनुभएको थियो कि अगाडि, भन्दा पनि मैले त्योभन्दा अगाडि गरेको सङ्घर्ष त अरूले थाहा भएन नि त, मैले एल्बमहरू गरिसकेपछि चाहिँ गरिसकेपछि चाहिँ प्रोग्रामहरू पाएँ, तर त्योभन्दा अगाडिको सङ्घर्ष त अब कसैले देखेनन् होइन, त्यो त मलाई मात्रै थाहा छ। जस्तो सङ्घर्षमा रहँदाखेरि चाहिँ अब गीत सङ्गीतको यात्रालाई बिट मार्नुपर्छ कि भन्ने एउटा सोच चाहिँ तपाईँले कहिले बनाउनु भयो कि बनाउनु भएन? त्यो चाहिँ मलाई आएन, किनभने मैले चाहिँ निरन्तरता मात्रै दिइरहेको थियो, अनि जब मैले एल्बमहरू गर्न थालेँ त्योपछि चाहिँ मैले सफलता नै सफलता पाएँ नि त, त्योपछि चाहिँ मलाई त्यस्तो त्यो पछि त फिल नै भएन कहिले पनि, कहिलेकाहीँ चाहिँ अब अहिले बरु कहिलेकाहीँ मेरो पनि दिन गएछ है भन्ने चाहिँ कहिलेकाहीँ हुन्छ होइन, तर मलाई त्यस्तो त्यो पछुतो नै चाहिँ फिल हुँदैन त्यो यो क्षेत्रबाट चाहिँ है, अनि अहिले चाहिँ भाइहरूको देखेर खुसी लाग्छ एकदमै, कुनै बेला मेरो पनि त्यस्तै थियो भन्ने लाग्छ। चिज गुरुङ दाईको लन्ठु दोहोरीहरू एकदम हेर्नु भएको छ? म त पहिल्यैदेखि अझै भाइको त म दोहोरीको भन्दा नि नाचको डान्सको चाहिँ एकदमै फ्यान हो, अनि मैले चाहिँ भन्थेँ भाइहरूलाई एक दिन पालो सबैको आउँछ भन्थ्यो, तर आयो नि यसरी आँतिन्थ्यो होइन ऊ, अनि मैले चाहिँ होइन सङ्घर्ष गरेर पालो सबैको आउँछ होइन, त्यो आफूले के अरे त्यो बेला त्यो समय आफूले छोप्न सक्ने नसक्ने आफ्नो कुरा हो, तर पालो सबैको आउँछ चाहिँ मैले भनिरहेको हुन्थ्यो, मैले पनि खुसी छु उसको सफलतामा चाहिँ। भनेपछि भिमु दिदीले पनि चिज गुरुङ दाईको एकदमै धेरै स्ट्रगल देख्नु भएको छ,
sharing haru garnu bhako struggle ma maile ulai chai dance bata shuru gareko dekheko haina ma galat chaina bhane haina dance bata saath ma kaam garthyam didi ni dori tyo bela ma dori saath ma kaam garthyam ule chai dance bata shuru gareko ani live dori ma estyo sabaile chin layo tyo bhanne ta u afai le socheko thiyena ni ta ani aile chai eti dherai safalta ani u bhanda ni ma dherai khushi chu kinabhane mero bhai ho ni ta होइन सकेसम्म बोलाउँछु बोलेन भने म अर्को साथीसँग बोलिदिन्छु बसिदिन्छु आउँदै हुनुहुन्छ हाम्रो साथी हामीसँगै जानको लागि आउँदै हुनुहुन्छ गण्डकी प्रदेशको अध्यक्ष सुरेन्द्र गुरुङजी पनि हुनुहुन्छ आउँदै हुनुहुन्छ हामी तिनजना छौँ आशा छ एकदमै रमाइलो हुन्छ हाम्रो यो यात्रा चाहिँ त्यस गुरुङ दाइ अब युके गएर हजुर भनौँ न तपाईँ नाच्नु पनि हुन्छ कि गीत मात्रै गाउनुहुन्छ होइन त्यस्तो नाच्न भनेर स्पेसल म गएको छैन त्यही पनि केटा मान्छे नाच्छ कसले हेर्छ र हेरिहाल्नुहुन्छ नि तपाईँको फ्यान्सहरू त टन्नै हुनुहुन्छ युकेमा भन्ने पनि खबर आयो दोहोरी सुन्नेहरू हुनुहुन्छ दोहोरी सुन्नुहुन्छ अब त्यहाँ गएर गुरुङ गीतहरू गाउँछौँ ट्र्याकमा आफ्नो गीतहरू गाउँछौँ दोहोरी गाउँछौँ लाइभ दोहोरीहरू गाउँछौँ हामी भरपूर मनोरञ्जन दिने कोसिस गर्नेछौँ सबैजनालाई फेरि पनि चुले निम्त है आयोजकको नाम त भनिराख्नु पऱ्यो नि त घरि घरि ओके अन्तिममा जाँदा जाँदै एउटै मात्र प्रश्न गर्छु र एउटा गीत गाउन लगाउँछु होइन जस्तो युके होइन तपाईँ आउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँको फ्यान्सहरूलाई पनि थाहा छ होइन म्यासेज कतिको आइरहेको छ जस्तो भेट्न पर्छ चिज गुरुङजी नभेटी जानुभयो भने हामी रिसाउँछौँ भन्ने खालको म्यासेजहरू हुन्छ नि धेरै मेरो गीत मन पराउने मात्रै होइन त्यहाँ चाहिँ मेरो आफन्तहरू नि हुनुहुन्छ इष्टमित्रहरू अनि उहाँहरूले म्यासेज गरिराख्नु भएको छ भेट्न पर्छ भन्नुभएको छ ओके जाँदा जाँदै अन्त्यमा भीमुदी हजुरको अमिलो रसैले चुकैले होइन गीत सुन्छौँ त्यस पछाडि तपाईँको सान्नानीको गालेमा कोठे सुनौँ ल सबैजनालाई हाम्रो तर्फबाट अब गीत गर्ने ठाउँ त होइन तर गाइदिउँ न अमिलो चुका सुन्ता लाग्लियो त्यस्तै छौ तिमी हेरेरै भुलियो अमिलो रसैले अमिलो रसैले साधु कि मायालाई मोहनी मन्तरले बाँधु कि मायालाई मोहनी मन्तरले बाँधु कि मायालाई धन्यवाद तल्का फिटेर आउने होइन धेरै वर्ष भइसक्यो हजुर पनि गाउनुहुन्छ कि एउटा मेरो त तर गाइरहेकै छु गाउनु पर्दैन होला सायद यहाँहरूको युकेको यात्रा एकदमै भव्य रहोस् होइन यात्रा सफल रहोस् कार्यक्रम भव्य अनि भनौँ न त्यहाँ तहल्का पिटेर आउनुभयो अरे भन्ने सुन्न पाऊँ हामीले अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएको आम दर्शकहरूलाई के भन्न चाहन्छु सबैजनालाई धन्यवाद दिन चाहन्छु र युकेमा जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ सबैजनालाई 31 को कार्यक्रममा चाहिँ उपस्थित भइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु त्यही नै मेगा स्टार हेरेर बस्नुहुने सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ हाम्रो दर्शक श्रोताहरू यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ र विशेष गरी अब हामी युके जाँदैछौँ र युकेमा रहनुहुने सम्पूर्णलाई सबैजनालाई चुलो निम्त दिन चाहन्छु धन्यवाद धन्यवाद